नमस्कार। प्राइम समाचारमा स्वागत छ। म शशि नेपाल र म प्रकाश घिसिङ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अविरल वर्षपछिको पहिरोमा परि कालीकोट सिन्धुपाल्चोकमा गरी 17 जनाको मृत्यु, 27 अझै बेपत्ता। तत्काल उद्धारमा खटिन विभिन्न दलहरूको कार्यकर्तालाई निर्देशन। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 49 पुग्यो। आजै 4 जना संक्रमितको मृत्यु, 594 जना संक्रमित थपी। उपचारका लागि पूर्वाधार अभाव रहेको सरकारको स्वीकारोक्ति। काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम बढेसँगै नाकाहरूमा उच्च निगरानी। देशका दर्जनौं स्थानमा निषेधाज्ञा र सेवा ठप्प। समुदायमा कोरोनाको आतंक। सत्तारूढ दल नेकपाको विवाद समाधान उन्मुख। अध्यक्ष द्वयको सहमतिमा विवाद अन्त्यका लागि सुझाव पेश गर्न महासचिव पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन। यसपटकको शैक्षिक सत्र यतिकै खेर जाने अवस्था सृजना भएपछि सरकारवालाहरूद्वारा चिन्ता व्यक्त। सरकारले उचित विकल्प दिन नसक्दा विद्यार्थीको भविष्य अन्यलमा। तालिबानी लडाकुले आग्रह गरे पनि अफगानिस्तानले 400 लडाकुलाई जेलमुक्त नगर्ने, गम्भीर प्रकृतिको अपराधमा संलग्नलाई छुट दिन नसक्ने राष्ट्रपति घानीको जवाब। र 13औं दक्षिण एसियाली खेलकुदका लागि खरिद गरिएको सामग्रीमा भ्रष्टाचार भएको आशंका। कडा छानबिन गर्न सरकारद्वारा राखेपलाई निर्देशन। अब समाचार विस्तारमा। कालीकोटको महावै गाउँपालिका वडा नम्बर 3 स्थित नकुमा पहिरो जाँदा 6 जनाको मृत्यु भएको छ। गैराती आएको पहिरोले वडा सदस्य रजबहादुर विष्टको घर पुरिँदा 6 जनाको मृत्यु भएको हो। बिहिबार राति 12 बजे विष्टको घर पहिरोले पुरिँदा उनका छोरा 13 वर्षीय पुष्प विष्ट, 11 वर्षीय प्रवीण विष्ट, छोरी 18 वर्षीय सबिना विष्ट र 15 वर्षीय आशा विष्टको मृत्यु भएको कर्णाली प्रदेश प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै राजबहादुरका दाजु दिल बहादुरका 19 वर्षीय छोरी शान्ति विष्ट र 10 वर्षीय छोरी रेखा विष्टको पनि सोही पहिरोमा परि मृत्यु भएको छ। प्रहरीका अनुसार उनीहरू रातिको 12 बजेसम्म घरमै तीजको नाचगान गरिरहेका थिए। माथिबाट 81 पहिरो आएपछि उनीहरू पुरिएका हुन्। पुरिएकाहरूको शुक्रबार बिहान मात्रै शव निकालिएको थियो। यस्तै कालीकोटकै नरहरिनाथ गाउँपालिकामा पहिरोले घर फोड्दा 2 जना घाइते भएका छन्। उनीहरूको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको प्रदेश प्रहरीले जनाएको छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 स्थित लेदीमा गएको पहिरोमा परि बेपत्ता भएका मध्ये 11 जनाको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोक अनुसार घटनास्थलबाट 11 जनाको शव निकालेको जनाएको छ। प्रहरीका अनुसार मृत हुनेहरूको शनाखत भने हुन सकेको छैन। त्यस्तै पहिरोमा परि 27 जना बेपत्ता भएका छन्। घाइते भएका मध्ये 5 जनालाई उद्धार गरी थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याएको छ। बिहिबारबाट राति अविरल वर्षापछि शुक्रबार बिहान झरेको पहिरोमा परि लेदीमा कम्तीमा 13 घर पुरिएका छन्। जुगल गाउँपालिकाका अनुसार पहिरोमा परि 5 परिवार सम्पर्कविहीन भएका छन्। पहिरोमा 13 घर पुरै पुरिए पनि थुप्रै घरमा आंशिक क्षति पुगेको छ। यसैबीच गृहमन्त्री रामबहादुर थापा सहितको टोली हेलिकप्टरबाट पहिरो गएको स्थानमा राहत सामग्री लिएर गएको छ। टोलीमा गृह सचिव महेश्वर न्यौपाने, विपद व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेल लगायत रहेका छन्। गृहमन्त्रीका प्रेस संयोजक किरण भट्टराईका अनुसार दैनिक उपभोग्य वस्तु, टेन्ट, त्रिपाल लगायतका सामग्री लिएर टोली पहिरो गएको स्थलमा गएका थिए। यसैबीच नेकपा अध्यक्ष पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउवा लगायतले उद्धारमा खटिन आफ्ना कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। नेपालमा आज पनि 4 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै अहिलेसम्म 49 जनाले कोरोनाकै कारण ज्यान गुमाइसकेका छन्। पछिल्लो समय संक्रमण पनि बढेको छ। आज थप 594 जना संक्रमित भएका छन्, जसका कारण उपत्यका लगायतमा स्वास्थ्य उपचारका लागि बेड अभाव हुन थालेको छ।
तथा जनसङ्ख्या मन्त्रालयले उपत्यका लगायतका स्थानहरूमा बेड अभाव हुँदै गएको जानकारी दिएको छ, जसका कारण निजी क्षेत्रका अस्पतालहरूमा समेत 20% कोभिड व्यवस्थापनका लागि बेडहरू राख्न अस्पताललाई अपील गरेको छ। नेपालमा शुक्रबार थप 594 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 25,551 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित लाइभ अपडेटमा उक्त जानकारी दिएका हुन्। एकै दिन काठमाडौँ उपत्यकामा 119 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणका कारण थप 4 जनाको मृत्यु भएको छ। मोरङ, सिराहाका 1 जना र बारा जिल्लाका 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 79 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। मोरङ र सिराहा जिल्लाका 1 जना पुरुष, बारा जिल्लाका 2 जना पुरुष गरी जम्मा 4 जनाको दुःखद निधन भएको छ। पछिल्लो 24 घण्टामा थप 240 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 17,077 पुगेको छ। उनीहरू देशका विभिन्न स्थानका अस्पतालबाट संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। मन्त्रालयका अनुसार देशका विभिन्न अस्पतालमा आइसियुमा 98 जना र 4 जना भेन्टिलेटरमा उपचार भइरहेको जनाएको छ। कोरोना संक्रमितको उपचारका लागि अहिले देशभर 942 आइसियु र 496 भेन्टिलेटर तयारी अवस्थामा रहेको जनाएको छ। सरकारले गरेको अनुरोधलाई आम नागरिकले व्यवस्था गरी भौतिक दूरी कायम नभएको, भिडभाड गरेको र सभा सम्मेलन जस्ता कार्यक्रम गरेको पाइएको हुँदा यस्तो अवस्थामा उक्त क्षेत्रका सम्बन्धित वडा र नगरपालिकाले सजग गराउन मन्त्रालयले आग्रह गरेको छ। हामी देख्दैछौँ केही व्यक्ति तथा समुदायहरूमा भौतिक दूरी कायम नगरी अझै पनि गाउँघर सहर बजारमा समूहमा होटल तथा पसलमा बस्ने, घरमा पाहुना पाछा लाग्ने लगाउने जस्ता हेलचेक्राइ गर्दै आउनु भएको अवस्था छ। काठमाडौँ उपत्यका लगायतका ठाउँहरूमा अस्पतालहरूमा बेड अभाव हुँदै गएको छ। त्यसैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी क्षेत्रका अस्पतालहरूमा समेत 20% बेडहरू कोभिड व्यवस्थापनका लागि राख्नु हुन सबैलाई अपिल गरिएको छ। पछिल्लो 24 घण्टामा 11,575 पिसिआर सहित अहिलेसम्म 4,94,613 वटा पिसिआर विधिबाट परीक्षण सम्पन्न भएको छ। देशभरका क्वारेन्टिनमा 14,638 जना रहेका छन्। काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम बढेसँगै स्वास्थ्य सतर्कता पालनमा कडाई गर्न थालिएको छ। उपत्यका प्रवेश गर्ने नाकाहरूमा पनि चेक जाँचलाई विगतको भन्दा कडा गरिएको छ। त्यसैगरी नियम पालना नगर्नेलाई कारबाही पनि गरिएको छ। रूपमा फैलिएको कोरोना संक्रमण रोक्न काठमाडौँ प्रवेश गर्ने नाकामा कडाई गरिएको छ। काठमाडौँ उपत्यका भित्र खोज्ने सवारी साधन र यात्रुहरूलाई नाकाबाटै फिर्ता पठाइएको छ। काठमाडौँका नागढुङ्गा, साङ्गा लगायतका स्थानमा प्रहरीले अत्यावश्यक एम्बुलेन्स र दमकल लगायतका अत्यावश्यक सवारी साधन बाहेक अरूलाई रोक लगाएको हो। गृह मन्त्रालयले बिहिबारदेखि बाहिरका जिल्लाहरूबाट उपत्यका भित्रनको लागि भन्दै दिँदै आएको सवारी पास स्वीकृति समेत अर्को व्यवस्था नभएसम्मका लागि पूर्ण रूपमा बन्द गरेको थियो। महानगरीय प्रहरी वृत्त जगातीका प्रमुख एवं प्रहरी नायब उपरीक्षक चक्रराज जोशीले विभिन्न जिल्लाबाट साङ्गा नाका हुँदै उपत्यका प्रवेश गर्न रोक लगाएको जानकारी दिनुभयो। साङ्गा र बनेपाबाट नाला हुँदै भक्तपुर प्रवेश गर्ने नाकामा समेत कडाई गर्दै एम्बुलेन्स र दमकल लगायतका अत्यावश्यक सवारी साधन बाहेक अरूलाई रोक लगाएको उहाँले बताउनुभयो। विभिन्न जिल्लाबाट निजी र रिजर्भ गाडीमा आएका यात्रुलाई साङ्गाबाट फर्काउने गरेको र पैदल यात्रीलाई समेत रोक लगाएको उहाँको भनाइ छ। कोरोनाको जोखिम बढ्दै गइसकेपछि नेपाल सरकारले जुन हिसाबले चाहिँ लकडाउन हटाएर चाहिँ केही चिजहरूमा मात्रै प्रतिबन्ध लगाएको थियो र यो जोखिम बढ्दै गइसकेपछि नेपाल सरकारको निर्णय बमोजिम चाहिँ अहिले चाहिँ सागा नाकामा चाहिँ एकदम कडाई गरिएको छ। 29 गतेबाट चाहिँ अन्तर जिल्लाको पास जारी नगर्ने निर्णय भएपछि हिजोबाट हामीले चाहिँ पास भएको सवारी साधनलाई पनि प्रवेशमा चाहिँ रोक लगाएका छौँ र
त्यो डाटागत हिसाबले हेर्ने हो भने 26 गते हामीले चाहिँ 85वटा के अरे गाडीमा चाहिँ 231जना फिर्ता गरेका थियौँ भने 29 गतेसम्म आइपुग्दा हामीले 510वटा सवारी साधनमा 1150जना मान्छेले हामीले चाहिँ सागानागाबाट चाहिँ फिर्ता गरेका छौँ। संक्रमण रोकथाम तथा नियन्त्रणका लागि मन्त्री परिषदबाट विभिन्न मितिमा भएको निर्णयलाई प्रभावकारी कार्यान्वयनका लागि गृह मन्त्रालयले मातहत सुरक्षा निकाय तथा सबै जिल्ला प्रशासन कार्यालयलाई जरुरी सूचना जारी गर्दै निर्देशन नै दिएको छ। देशभर कोरोना संक्रमण फैलिएको भन्दै गृह मन्त्रालय मार्फत स्वास्थ्य सुरक्षाका मापदण्ड नअपनाउनेलाई कारबाही गर्न थालेको हो। सरकारको निर्देशनको प्रभावकारी कार्यान्वयन भए नभएको अनुगमन गरी कारबाही तीव्र बनाउन विभिन्न अनुगमन टोली परिचालन गरिएको छ। बिहिबारसम्म 4,19,538 जना मास्क नलगाउनेलाई कारबाही गरिएको छ। यस्तै अनुमति बिना काठमाडौँ उपत्यका प्रवेश गर्न खोज्ने 7,635 वटा गाडी र 19,483 पैदल यात्रुलाई नाकाबाट फिर्ता पठाइएको गृह मन्त्रालयले जनाएको छ। त्यस्तै 3,54,884 जनालाई सम्झाइ बुझाइ पठाइएको र 25,207 जनालाई जरिवाना तिराएको छ। साथै 39,507 जनालाई मास्क वितरण गरिएको छ। नेपालमा पछिल्ला दिनमा कोरोना भाइरस संक्रमणले भयावह स्थिति सृजना गरेको छ। समुदाय स्तरमा संक्रमण फैलिएपछि नियन्त्रण तथा रोकथाममा निकै कठिनाई भइरहेको छ। देशका विभिन्न स्थानमा निषेधाज्ञा र सेवा बन्द गर्न थालिएको छ। आज मात्रै पनि दर्जनौं ठाउँमा विभिन्न सेवा बन्द तथा निषेधाज्ञादेखि लकडाउनसम्मको निर्णय गरिएको छ। संक्रमण समुदायमै भेटिन थालेपछि दर्जनौं स्थानहरूमा उच्च सतर्कता अपनाइएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाबाट प्रवाह हुने अत्यावश्यक सेवा बाहेक अन्य सेवाहरू शुक्रबारबाट अनिश्चितकालका लागि बन्द गरिएको छ। नेपाली नागरिकता वितरण, नागरिकता प्रतिलिपि वितरण, संस्था दर्ताका साथै पत्रपत्रिका दर्ता र नवीकरण, निजी सुरक्षा कम्पनी नवीकरण, राहदानी वितरण, नाबालक परिचय वितरण र अन्य अत्यावश्यक नभएका सेवाहरू अर्को सूचना जारी नभएसम्म का लागि स्थगित गरिएको छ। तनहुको भानु नगरपालिकाको 1 नम्बर वडामा 20 जनामा कोरोना संक्रमण देखिएपछि अत्यावश्यक बाहेकका अन्य सेवा बन्द गरिएको छ। भानु नगरपालिकासँग सिमाना जोडिएका अन्य ठाउँमा समेत आवत जावतमा रोक लगाइएको छ। भानुसँगै जोडिएको बन्दीपुर गाउँपालिकाको वडा नम्बर 1, 4 र 5 मा आजदेखि लागू हुने गरी भदौ 5 गतेसम्मका लागि सिल गरिएको छ। संक्रमण बढेसँगै कर्णाली प्रदेशले नाकामा कडाई गरेको छ। प्रदेश संकट व्यवस्थापन केन्द्र पीसीएमसीले भदौ 1 गतेदेखि कर्णाली प्रवेश गर्न पीसीआर रिपोर्ट अनिवार्य गर्ने निर्णय गरेको छ। प्रदेशमा प्रवेशका लागि कम्तीमा 3 दिन अगाडि पीसीआर रिपोर्ट नेगेटिभ आएको हुनुपर्ने व्यवस्था गरिएको हो। चितवनका स्थानीय तहहरूले कोरोना भाइरसको संक्रमण समुदायमा फैलिन थालेको भन्दै धमाधम सिल गर्न थालेका छन्। एक 78 वर्षीय वृद्धमा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि बुधबारबाट जिल्लाको एक मात्रै गाउँपालिका इच्छा कामनाले एक साताका लागि गाउँपालिका सिल गर्ने निर्णय गरेको थियो। यस्तै भरतपुर महानगरपालिकाले शुक्रबार राति 12 बजेबाट लागू हुने गरी एक साता लकडाउन गर्ने निर्णय गरेको छ। काठमाडौँको तारकेश्वर नगरपालिका क्षेत्रमा अत्यावश्यक बाहेकका पसल खोल्न नपाइने भएको छ। कोरोना संक्रमणको जोखिम बढ्दै गएकोले उक्त निर्णय गरिएको हो। नगरपालिकाले खाद्य सामग्री, तरकारी, ग्यास, दूधजन्य पसलहरू, पोलिक्लिनिक तथा औषधि पसल बाहेक अन्य पसलहरू खोल्न नपाइने निर्णय गरेको हो। विराटनगर महानगरपालिकाले एक साताका लागि लकडाउन थप गरेको छ। कोरोना भाइरसको संक्रमण बढ्दो क्रममा रहेकाले यसबाट हुन सक्ने सम्भावित उच्च जोखिम रोकथाम तथा नियन्त्रणका लागि लकडाउन थप गरिएको हो। महानगरमा हालसम्ममा कोरोना संक्रमणले 6 जनाको मृत्यु भइसकेको छ। महानगरमा संक्रमितको संख्या 414 पुगेको छ, जसमा 69 जना संक्रमित निको भएर घर फर्किसकेका छन्। काठमाडौँको कालीमाटी, कुलेश्वर र बल्खुका केही क्षेत्र सिल गरिएको छ। उक्त स्थानमा 40 जना भन्दा बढी फलफूल तथा तरकारी व्यापारीमा कोरोना संक्रमण देखिएपछि काठमाडौँ महानगरपालिका 14 ले कुलेश्वर, कालीमाटी र बल्खु क्षेत्रका पसल तथा केही क्षेत्र सिल गरेको हो। बन्दाबन्दी हटेसँगै फलफूल तथा तरकारी बजारमा भारत र तराईबाट धेरै जना फर्किएका कारण कोरोना संक्रमण बढेको अनुमान गरिएको छ। नेपाल ओयल निगम भैरवा हवाई इन्धन डिपोका 4 कर्मचारीलाई कोरोना संक्रमण पुष्टि भएपछि 15 दिनका लागि डिपो सिल गरिएको छ।
कोरोना संक्रमणको संख्या बढ्दै गएपछि जोखिम उच्च भएको छ, तर सरकारले परीक्षणको संख्या आवश्यकता अनुसार बढाउन सकेको छैन। खतरा बढेपछि सरकारले विभिन्न कम्पनी तथा सङ्घ-संस्थाहरूमा कार्यरत कर्मचारीको पीसीआर परीक्षण सम्बन्धी कार्यालयले नै गराउने व्यवस्था गर्न निर्देशन दिएको छ, तर यसको पालना हुने सम्भावना ज्यादै कम देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बढी भिडभाड हुने कार्यालय सङ्घ संस्था लगायतमा बढी प्राथमिकताका साथ पीसीआर परीक्षण गराउने प्रतिबद्धता व्यक्त गरेको थियो। तर पछिल्लो समय नेपालमा कोरोना भाइरस संक्रमण बढ्दै गएको अवस्थामा सरकार पीसीआर परीक्षण गराउनबाट पछि हटेको छ। मन्त्रालयले सूचना जारी गर्दै सपिङ महल, रेस्टुरेन्ट, होटल लगायतका व्यवसायमा संलग्न व्यवसायी तथा कर्मचारीहरूलाई अनिवार्य रूपमा आफ्नै खर्चमा पीसीआर परीक्षण गराउन आग्रह गरेको छ। काठमाडौँ उपत्यका लगायत देशैभर दर्जनौंको संख्यामा होटल, सपिङ मल लगायत व्यापार व्यवसाय सञ्चालनमा रहेका छन्। ती स्थानमा सयौंको संख्यामा कर्मचारी कार्यरत छन्, जसका कारण कोरोना संक्रमणको जोखिम बढेको छ। तर सरकारले भने चाहिँ कर्मचारीको पीसीआर परीक्षण गराउन सक्ने अवस्था नरहेको कामदारलाई काम लगाउने कम्पनीहरू बताउँछन्। र हाम्रो आफ्नो स्टाफको हामी पीसीआर भर्खरै हिजोबाट नेपाल सरकारले गर्ने भनेर आदेश जारी भएको छ। हामी त्यसको लागि चाहिँ स्वास्थ्य संस्थासित सम्पर्कमा गइसकेका छौँ। त्यस्तै वर्षौंदेखि फेन्सी पसल सञ्चालन गर्दै आएकी रुबी लोहनी पनि कोरोनाको सन्तासका बीचमा पनि आफूसहित 4 जना स्टाफको सम्बन्धित कम्पनी मार्फत कोरोना बिमा समेत गराएकी छिन्। कोरोनाले तहस नहस पारेको व्यापार व्यवसायमा पहिला जस्तो मानिसको आवत जावत नभए तापनि आफूहरूले आफ्नो र ग्राहकको स्वास्थ्यलाई ख्याल गर्दै मापदण्ड पालना गरेको बताउँछिन्। तर सरकारले भने चाहिँ अनिवार्य पीसीआर परीक्षण गराउन नसक्ने बताउँछिन्। भोलि किनभने अब यो त महामारीको रूपमा फैलिएको छ, भोलि मलाई लाग्न सक्छ, हामीलाई जसलाई पनि लाग्न सक्छ। त्यसको तयारी सँगसँगै अब हामीले त्यसको अब के गर्ने त भोलि भइहाल्यो भनेर एउटा प्राथमिकताको लागि हामीले इन्सुरेन्स पनि गरेर र गर्नुपर्ने खण्डमा भोलि अब एउटा सोसाइटी लेभलमा एउटा उसमा फेरि देखियो अरे भने हामी अभियसली त्यो गराउनु पनि पर्छ। अब हाम्रो पनि दायित्व, हामी नागरिक भएको हुनाले हाम्रो पनि केही दायित्व हुन्छ। अब त्यसमा अब सरकारले हामीले केही सहुलियत दिदियोस् अथवा केही हामीलाई हेरिदियोस्, त्यो अभियसली हाम्रो चाहना हुन्छ। यस्ता व्यवसायमा संलग्न हुने कर्मचारी तथा व्यवसायीहरूको सम्बन्धित उद्योग व्यवसायहरूले आफ्नै खर्चमा पीसीआर परीक्षण गराउन सरकारले सचेत गराएको हो। व्यवसायी वा त्यससँग सम्बन्धित निकायहरूले सरकारको अनुरोधलाई मान्लान् त? व्यवसायी वा त्यससँग सम्बन्धित निकायहरूले सरकारको अनुरोधलाई मनन गर्लान् त? कोरोना नियन्त्रणमा सरकारले थप जिम्मेवार बन्न र बढी जोखिम क्षेत्रमा संलग्न व्यापार व्यवसायीहरूले पनि सहयोग गर्नु जरुरी छ। समाचारको सिलसिला जारी नै छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकार पछिल्लो समय पटक पटक जिम्मेवारी पूरा गर्नबाट चुकिरहेको छ। विशेष गरी कोरोना भाइरस संक्रमण नेपालमा फैलिसक्दासम्म सरकारले रोकथाम र नियन्त्रणमा प्रभावकारी काम गर्न नसकेको आरोप लाग्दै आएको छ। कोरोना नियन्त्रणका लागि आवश्यक पूर्वाधार निर्माणमा असफल भएको सरकारले यही बेला अर्बौं रुपैयाँका सवारी साधन खरिदको प्रक्रिया अगाडि बढाएको छ। सरकारको प्राथमिकतामा नागरिकको स्वास्थ्य पर्नुपर्ने हो। कोरोना भाइरस समुदाय स्तरमै प्रवेश गरिसकेको अवस्थामा जनजीवन प्रभावित भएको छ। तर सरकारले न रोकथाम र नियन्त्रणमा पर्याप्त ध्यान दिन सक्यो, न पीसीआर परीक्षण र कन्ट्याक्ट ट्रेसिङमा। अस्पतालहरूमा कोरोना संक्रमितका लागि उपचार गर्न भेन्टिलेटर र आइसियु बेडको पनि व्यवस्था हुन सकेको छैन। तर सरकारले यति बेला नगरे पनि हुने कामलाई भने प्राथमिकतामा राखेको छ। कोरोना महामारीकै बेला नीति तथा कार्यक्रम र बजेट आए पनि त्यसमा स्वास्थ्य क्षेत्रभन्दा बढी विलासी वस्तुलाई बढी ध्यान दिएको छ। चालु आर्थिक वर्षमा सवारी खरिद, मर्मत र इन्धनका लागि 6 अर्ब 15 करोड 58 लाख विनियोजन गरेको छ। यो रकम गत वर्ष यही शीर्षकमा गरिएको खर्चभन्दा 53 करोड बढी हो। गाडी किन्न अर्थ मन्त्रालयको विविध शीर्षकमा 50 करोड छ। सत्तारूढ दल नेकपाकै नेता तथा पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीले सरकारले प्राथमिकताका विषय छनौट गर्न नसकेको आरोप लगाए। सरकार कामभन्दा धेरै गफमा रुमलिएको अधिकारीको तर्क छ। पहिलो कुरा त भएका साधन स्रोतको प्राथमिकीकरण गरेर अब एकदमै स्वास्थ्य विकासका बिरामीहरूलाई पहिलो प्राथमिकता दिएर त्यो यहाँ त्यसलाई उपचारमा लगिहाल्नु पर्यो
र सँगसँगै भेन्टिलेटरहरू थप्न र स्वास्थ्य कर्मीहरूलाई विशेष तालिम दिएर भए पनि हटाउने परिबन्ध गर्नु पर्यो। योभन्दा अरू के गर्न सकिन्छ? गफै त गर्न सकिन्छ, यो त कामै गरेको गफ र काम त फरक छ। यति यो मात्रै तयारीले हुँदैन भन्ने कुराको वार्न हामीलाई गरिसक्यो, सचेत गराइसक्यो। त्यस कारणले त्यसका लागि अझ फड्को मारेर अगाडि बढ्नु पर्यो। सरकारले पाटन अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, वीर अस्पताल, आयुर्वेद तालिम केन्द्र कीर्तिपुर, सशस्त्र प्रहरी अस्पताल र शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 20-20 गरेर 120 आइसियु बेड थप्ने घोषणा गरेको थियो। त्यसका लागि प्रति अस्पताल 12 करोड 50 लाखका दरले रकम निकासा गरिएको स्वास्थ्य मन्त्रालयको दाबी छ। तर टेको अस्पताल बाहेक अन्यत्र आइसियु थपिएका छैनन्। अर्थमन्त्री युवराज खतिवडाले राजस्वले खर्च धान्न सक्ने अवस्था नरहेको र यसै वर्ष सरकारलाई आर्थिक सङ्कट पर्ने बताइरहँदा यस्ता अनावश्यक खर्चले गर्दा थप आर्थिक सङ्कट निम्तनेमा दुई मत छैन। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद समाधान उन्मुख देखिएको छ। शुक्रबार मध्याह्नमा बसेको दुई अध्यक्ष बीचको बैठकले विवाद अन्त्यका लागि सुझाव पेश गर्न कार्यदल बनाएको छ। सहमतिमै कार्यदल बनेपछि अब विवाद पनि अन्त्य हुने विश्वास व्यक्त गरिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा विवाद समाधानका लागि सुझाव पेश गर्न महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन भएको छ। शुक्रबार प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच भएको भेटमा कार्यदल गठन गर्ने सहमति भएको हो। केपी ओली, प्रचण्ड र माधव नेपाल समूहका दुई जनाको प्रतिनिधित्व हुने गरी कार्यदल गठन भएको हो। कार्यदलमा भीम रावल, शङ्कर पोखरेल, जनार्दन शर्मा, पम्फा भूषाल र सुरेन्द्र पाण्डे सदस्य रहेका छन्। कार्यदलले पार्टीभित्रका समस्या समाधानका लागि एकीकृत सुझाव दिनेछ। त्यस आधारमा दुई अध्यक्षले सहमतिको प्रस्ताव सचिवालयमा पेश गर्ने बताइएको छ। यसअघि बिहिबार दाहालसँग भएको भेटमा पनि ओलीले कार्यदलको प्रस्ताव गर्नुभएको थियो। चैतमा महाधिवेशन गर्ने, सहमतिकै आधारमा सरकार तथा पार्टी सञ्चालन गर्ने लगायतको विषयमा छलफल भएपछि कार्यदल बनाइएको हो। अहिलेको केन्द्रीय कमिटीलाई आयोजक कमिटीमा रूपान्तरित गर्ने र त्यसको नेतृत्व दाहालले गर्ने, सरकार र पार्टी सञ्चालनमा देखिएका कमी कमजोरी हटाउने, यसअघि भएका कमी कमजोरीप्रति आत्मआलोचित हुने, सबैलाई मान्ने हुने गरी मन्त्री परिषद पुनर्गठन, मुख्यमन्त्रीहरू फेर्ने लगायत सहमतिको प्याकेज तयार भइरहेको बुझिएको छ। कार्यदलका सदस्य मध्येका एक डाक्टर भीम रावलले कार्यदल बनाइएको भए तापनि कार्यदलको औपचारिक बैठक बसी नसकेको, कार्यदल कति समयका लागि लगायतका विभिन्न विषयहरूमा स्पष्ट नआएकाले अहिले नै कार्यदलका बारेमा आफूले कुनै प्रतिक्रिया दिन नचाहेको बताउनुभयो। रावलले छिट्टै कार्यदलको बैठक बसेपछि कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा आधिकारिक धारणा आउने समेत बताउनुभयो। त्यसैगरी नै कार्यदलका अर्का सदस्य पम्फा भूषालले समेत भर्खरै गठन गरिएको कार्यदलमा आफू पनि रहेको जानकारी पाए पनि कार्यदलकै सदस्यहरू बीचमै कुनै छलफल र बैठक नभएको भन्दै प्रतिक्रिया दिन मान्नु भएन। यता कार्यदलका संयोजक नेकपाका महासचिव विष्णु पौडेललाई हामीले निरन्तर सम्पर्क गर्न खोजे पनि उहाँले फोन नै उठाउनु भएन। समस्या समाधानका लागि बनाइएको कार्यदलका सदस्यहरूले बोल्नै नचाहनुले बोल्दा सहमति बिग्रने हो कि भन्ने डर पैदा भएको हो कि भन्ने आकलन सजिलै गर्न सकिन्छ। केही दिन पहिले प्रधानमन्त्री ओलीले 5 दिनभित्र पार्टीभित्रको समस्या समाधान हुने घोषणा गरेको भोलिपल्टै अर्थात् बिहिबार प्रधानमन्त्रीलाई भेट्न नेकपाका अध्यक्ष पुष्पकमल दाहाल बालुवाटार पुगेका थिए। बालुवाटारमा 4 घण्टासम्म दुई अध्यक्ष बीच वार्ता भएको भोलिपल्टै अर्थात् आज 6 सदस्यीय कार्यदल घोषणा गरी सहमति नजिक पुगेको छ। सर्वोच्च अदालतले न्यायपालिकामा हुने विकृति, विसङ्गति, भ्रष्टाचार र बिचौलियाको चलखेल कसरी रोक्ने भन्नेबारे अध्ययन गर्न समिति गठन गरेको छ। शुक्रबार सर्वोच्चले न्यायाधीश हरिकृष्ण कार्कीलाई संयोजक बनाएर समिति गठन गरेको हो। समितिमा न्याय परिषद, महान्यायाधिवक्ता कार्यालय र नेपाल बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसनको पनि प्रतिनिधित्व रहने सर्वोच्चले जनाएको छ। समितिलाई यस अघिका अनुसन्धान प्रतिवेदनको समेत अध्ययन गरेर 3 महिनाभित्र प्रतिवेदन पेश गर्न भनिएको छ। न्यायपालिकामा हुन सक्ने विकृति, विसङ्गति, अनियमितता, भ्रष्टाचार एवं बिचौलियाबाट हुन सक्ने क्रियाकलाप तथा त्यसको रोकथाम उपाय सम्बन्धमा समितिले अध्ययन गर्नेछ। त्यसैगरी यस अघि भएका अध्ययन प्रतिवेदन समेतको अध्ययन गरी त्यस्ता क्रियाकलाप रोक्न कानुनी संरचना लगायत उपयुक्त र प्रभावकारी उपाय सहितको प्रतिवेदन तयार गर्न भनिएको छ। पछिल्लो समय विभिन्न घटनामा सर्वोच्च अदालतले दिएका फैसला विवादास्पद र न्यायिक मूल्य मान्यता बाहिर गएको देखिएको भन्दै केही कानुन व्यवसायीहरूले हप्ता अघि सर्वोच्चको ध्यान आकर्षण गराएका थिए। केही दिन अघि नेपाल बार एसोसिएसनले पनि न्यायालय विवादमा फस्दै गएको भन्दै सर्वोच्चकै केही न्यायाधीशलाई तालिम दिन सुझाव दिएको थियो। बारले सम्पत्ति छानबिन हुनुपर्ने, न्यायाधीश नियुक्तिमा राजनैतिक भागभण्डा रोक्नुपर्ने लगायतका 17 बुँदे माग प्रधान न्यायाधीश समक्ष राखेको थियो। एकपछि अर्को आरोप लागेपछि सर्वोच्चले अध्ययन समिति समेत बनाएको छ।
कोरोना संक्रमणको जोखिम कम गर्न मुलुक नै लकडाउन गरियो। नयाँ शैक्षिक सत्र सुरु हुनै लाग्दा लकडाउन भएपछि शिक्षण संस्था पूर्णतया ठप्प रहे। अहिले लकडाउन अन्त्य भइसकेको छ, तर वैशाखमा सुरु हुनुपर्ने शैक्षिक सत्र 5 महिना बितिसक्दा पनि शिक्षण संस्था खुलाउने व्यवस्था छैन, जसका कारण यसपटकको शैक्षिक सत्र नै धरापमा परेको छ। शैक्षिक सत्रको 5 महिनासम्म पनि सरकारले भर्न अनुमति समेत नदिँदा लाखौं लाख विद्यार्थीको सिकाइ अवरुद्ध भएको छ। पूर्ववत अवस्थामा पठन पाठन सञ्चालन गराउन तत्काल असम्भव छ, तर नयाँ विकल्प पनि सरकारले दिन सकेको छैन। शिक्षा मन्त्रालयले सही निर्णय दिन नसक्दा विद्यालय, अभिभावक र विद्यार्थी सबै अन्योलमा छन्। एक शैक्षिक वर्षमा 220 दिन विद्यालय खोल्नुपर्ने र 192 दिन पठन पाठन सञ्चालन हुनुपर्ने व्यवस्था छ। यो व्यवस्था अनुसार पठन पाठन गराउन अब असम्भव जस्तै छ। शिक्षा तथा मानव विकास स्रोत केन्द्रका महानिर्देशक तुलसी थपलियाले छिटोभन्दा छिटो विद्यालय खोल्ने बारेमा छलफल भइरहेको बताएका छन्, तर कोरोना संक्रमणको जोखिम झन बढेकाले कहिलेदेखि पढाइ सञ्चालन गर्न सकिन्छ त्यसको कुनै ठेगान छैन। धान्न सकिने अवस्थामा रहन्छ। जोखिमको आकलन गरेर त्यसको आधारमा चाहिँ जोखिम नभएका वा न्यूनतम जोखिम भएका ठाउँमा पहिला र जोखिम बढी भएका ठाउँमा पछि हुने गरी विद्यालय खोल्ने बारेमा छलफल जारी छ। यदि असोजदेखि विद्यालय खोल्ने हो भने चैत्रसम्ममा 7 महिनामा 210 दिन बाँकी हुन्छ। एउटा शैक्षिक सत्रमा न्यूनतम 180 दिन अर्थात् 1000 घण्टा पढाउनु पर्छ। 210 दिन मध्ये 180 दिन पढाइ सञ्चालन गर्न असम्भव देखिँदैन। यता निजी विद्यालय सञ्चालकहरूले सरकारले उचित विकल्प तयार पार्न नसक्दा यो शैक्षिक वर्ष धरापमा परेको आरोप लगाएका छन्। विद्यालय सञ्चालन हुने विषयवस्तु नै हो र यस अर्थमा चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 1 गतेदेखि भर्ना गर्नुहोस् अनि चाहिँ शैक्षिक गतिविधि अगाडि बढाउने भन्ने कुराको मैले तारतम्य अलि बुझ्दिनँ। लामो समयसम्म चाहिँ शैक्षिक सत्रको उठान नभइसकेको अथवा शैक्षिक सत्र सुरु नभइसकेको वर्तमानको स्थितिमा भर्ना गर्न मात्रै अभिभावकहरू आउनुहुन्छ भन्ने मलाई लाग्दैन। वैशाखदेखि नै अनलाइन कक्षा सञ्चालन गरिरहेका अधिकांश विद्यालयले भर्ना लिन र शुल्क उठाउन नपाएपछि भर्चुअल पठन पाठन बन्द गर्न थालेका छन्। यही तथ्यलाई शिक्षा मन्त्री गिरिराज मणि पोखरेल र शिक्षा मन्त्रालयका अधिकारीले बुझ्न नसकेको अभिभावक र विद्यालय सञ्चालकहरू बताउँछन्। सरकारले यसअघि 1 भदौदेखि विद्यालय भर्न सुरु गर्ने निर्णय गरेको थियो, तर पछि निर्णय परिवर्तन भएकाले भर्ना गर्ने समय पनि पछाडि धकेलिएको छ। प्राइम समाचारका लागि गीताञ्जली अधिकारीको रिपोर्ट। लुम्बिनीमा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको बौद्ध सभा हाल निर्माणको काम 90% सम्पन्न भएको छ। राष्ट्रिय गौरवको आयोजना लुम्बिनी विकासको गुरु योजना अन्तर्गत ध्यान केन्द्र सभाहाल निर्माणको काम 90% सम्पन्न भएको निर्माण कम्पनीले जनाएको छ। लुम्बिनीमा पर्यटकीय आकर्षण बढाउन ध्यान केन्द्र सभाहाल निर्माण गर्न लागेको हो। ध्यान केन्द्र सभाहालको मौसम अनुसार 6 देखि 8 डिग्रीसम्म तापक्रम तलमाथि हुन सक्ने EPS प्यानल प्रयोग गरेर छानो बनाइएको छ। अहिले हलभित्र मोज्याक फ्लोरिङको काम अन्तिम चरणमा पुगेको निर्माण कम्पनीले जानकारी दिएको छ। 18 वर्ष अलिकति ढिलो देखिरहेको छ, तर पनि हामी चाहिँ विभिन्न तरिकाबाट टेक्निसियनहरूलाई यहाँ साइडमा जम्मा गरेर अब फल सिलिङको काम सुरु गर्न लागेका छौँ र अहिले हाम्रो काम भनेको फल सिलिङकै काम हुनुपर्ने छ। त्यो गरेपछि हाम्रो यो प्रोजेक्टलाई बल्ल टाइममा सिद्धिने सम्भावना हामीले चाहिँ देखिरहेका छौँ। 8300 वर्ग मिटर क्षेत्रफलमा ध्यान केन्द्र सभाहाल निर्माण भएको छ। छाता शैलीमा बनाइएको अत्याधुनिक र सुविधा सम्पन्न हल मुलुककै सबैभन्दा ठूलो भएको दावी गरिएको छ। हलमा 5000 संख्या अटाउने क्षमता भएको लुम्बिनी विकास कोषको भनाइ छ। हलमा ठूला राष्ट्रिय अन्तर्राष्ट्रिय सभा समारोह र ध्यान शिविर आयोजना गर्न मिल्ने गरी निर्माण गरिएको छ।
आएको छ 80 देखि 90% काम सम्पन्न पनि भइसकेको छ र हामी आगामी वर्ष बुद्ध जयन्ती यही हलमा मनाउने पनि सोचमा रहेको छौँ। सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले जुन यो अभियानलाई अगाडि बढाउनु भएको छ त्यो अनुरूप अहिले गुणस्तरीय काम पनि भएको छ र हामी चाहन्छौँ कि आउने बुद्ध जयन्ती यही हलमा मनाएपछि विश्व समुदायका विभिन्न ठुल्ठुला कार्यक्रमहरू पनि यही सम्पन्न हुन्छन्, ध्यानका कुराहरू हुन्छन्। पहिलो चरणको आयोजना अन्तर्गत अनक अर्घाखाँची बाबुल जेभी कम्पनीले 28 करोड 13 लाख लागतमा निर्माण गर्दै आएको छ। दोस्रो चरणका लागि 38 करोड लागत रहेको विकास कोषले जनाएको छ। पर्यटन व्यवसायीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईलाई पत्र लेखेका छन्। 6 महिनाभन्दा लामो समयदेखि आम्दानी विहीन बनेका व्यवसायी र काम गुमाएका मजदुरको धैर्यको बाँध नटुट्दै व्यवसाय बचाउने गरी उचित कदम चाल्न माग गर्दै पत्र पठाएको हो। पर्यटनमा आबद्ध 2 दर्जन सङ्घ संस्थाले संयुक्त रूपमा चिठी लेख्दै जनस्वास्थ्यलाई ध्यानमा राख्दै व्यवसाय सुरु गर्ने वातावरण निर्माण गर्न व्यवसायीले माग गरेका हुन्। सरकारले 1 भदौमा पर्यटन र हवाई यात्रा खोल्ने निर्णय लिएको थियो। सोही अनुसार 15 साउनबाट होटेल खोल्ने निर्णय भएको थियो, तर यी सबैमाथिको प्रतिबन्ध थप 15 दिन लम्बिएको छ। व्यवसायीले 16 भदौबाट भने व्यवसाय सञ्चालनको वातावरण बनाउन सरकारको ध्यानाकर्षण गराएका हुन्। समाचारको सिलसिला जारी नै छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि प्रमुख समाचार। अविरल वर्षपछिको पहिरोमा परि कालीकोट र सिन्धुपाल्चोकमा गरी 17 जनाको मृत्यु, 27 अझै बेपत्ता। तत्काल उद्धारमा खटिन विभिन्न दलको कार्यकर्तालाई निर्देशन। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 49 पुग्यो। आजै 4 जना संक्रमितको मृत्यु, 594 जना संक्रमित थपिए। उपचारका लागि पूर्वाधार अभाव रहेको सरकारको स्वीकारोक्ति। काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम बढेसँगै नाकाहरूमा उच्च निगरानी। देशका दर्जनौं स्थानमा निषेधाज्ञा र सेवा ठप्प। समुदायमा कोरोनाको आतंक। सत्तारूढ दल नेकपाको विवाद समाधान उन्मुख। अध्यक्षद्वयको सहमतिमा विवाद अन्त्यका लागि सुझाव पेश गर्न महासचिव पौडेलको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन। यसपटकको शैक्षिक सत्र यतिकै खेर जाने अवस्था सृजना भएपछि सरकारवालाद्वारा चिन्ता व्यक्त। सरकारले उचित विकल्प दिन नसक्दा विद्यार्थीको भविष्य अन्यलमा। तालिबानी लडाकुले आग्रह गरे पनि अफगानिस्तानले 400 लडाकुलाई जेलमुक्त नगर्ने, गम्भीर प्रकृतिको अपराधमा संलग्नलाई छुट दिन नसक्ने राष्ट्रपति घानीको जवाब। र 13औं दक्षिण एसियाली खेलकुदका लागि खरिद गरिएको सामग्रीमा भ्रष्टाचार भएको आशंका, कडा छानबिन गर्न सरकारद्वारा राखेपलाई निर्देशन। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। सरकारले कर सहभागिता र दायरा बढाउने उद्देश्यले हरेक वर्ष करको दायरा भन्दा बाहिर रहेका करदाताका लागि छुट तथा सहुलियत ल्याउने गरेको छ। चालु आर्थिक वर्षका लागि पनि सरकारले व्यक्ति तथा व्यावसायिक प्रतिष्ठानका लागि छुट र सहुलियत ल्याएसँगै कोरोना भाइरसले पुर्याएको आर्थिक क्षतिको समेत ध्यानमा राखी सरकारले नयाँ योजना ल्याएको छ। विद्यमान आर्थिक ऐनले प्रदान गरेका छुट तथा सहुलियतलाई उपयोग गरी करदातालाई जरिवाना तथा अन्य कारबाहीबाट बच्न सक्ने गरी आन्तरिक राजस्व विभागले विभिन्न योजना ल्याएको छ। विभागले सार्वजनिक गरेको विवरण अनुसार कुनै व्यक्तिले विगतमा कर लाग्ने आय आर्जन गरेको तर त्यसरी आर्जन भएको आयमा कर नबुझाएको भए त्यस्ता व्यक्तिले सर्वप्रथम स्थायी लेखा नम्बर लिएर छुटको फाइदा लिन सक्ने जनाएको छ। पान नम्बर लिएपछि आर्थिक वर्ष 2074-75 र 2075-76 को बुझाउनु पर्ने आय विवरण र सोमा लाग्ने कर 2077 फागुन मसान्तसम्म बुझाएमा यस्तो करमा लाग्ने शुल्क र ब्याज मिनाहा हुने विभागले जनाएको छ। आर्थिक वर्षको आय विवरण र सोमा लाग्ने कर, शुल्क तथा ब्याज बुझाउनु पर्ने अवस्था आर्थिक ऐनले गरेको छ।
स्थायी लेखा नम्बर लिएर आय विवरण पेश नगर्ने वार्षिक 50 लाख रुपियाँसम्मको कारोबार गर्ने व्यक्तिले आर्थिक वर्ष 2073-74 यताको लगातार 3 आर्थिक वर्षको आय विवरण, सो आय विवरण अनुसार आयकर र सोमा लाग्ने ब्याजको 25% हुने रकम आगामी फागुन मसान्तसम्म बुझाउन सक्ने व्यवस्था गरेको छ। सो अवधिसम्म कर तिरेमा आयमा लाग्ने कर, शुल्क तथा बाँकी ब्याज मिना हुने गरी व्यवस्था मिलाइएको विभागले जनाएको छ। विभागले निर्धारण गरेको करमा चित्त नबुझे प्रशासकीय पुनरावलोकन तथा पुनरावेदन गर्न सक्ने प्रावधान रहेको छ। मुद्दामा गएका अधिकांश मुद्दा विचाराधीन अवस्थामा रहेका मुद्दा, करदाताले फिर्ता लिएर निर्धारण भएको आयकर, भ्याट, अन्तशुल्क बापतको कर र ब्याज फागुन मसान्तसम्म बुझाएमा समेत त्यसमा लागेको शुल्क, थप दस्तुर तथा जरिवाना मिना हुने विभागले जनाएको छ। यस वर्ष सरकारले साना करदाताका लागि पर्याप्त छुट र सहुलियत ल्याएको छ। वार्षिक 20 लाखसम्मको कारोबार वा 2 लाखसम्म आय भएका व्यक्तिलाई लाग्ने आयमा यो वर्ष 75% सम्म छुट दिइएको छ। वार्षिक 20 लाखदेखि 50 लाखसम्मको कारोबार हुने करदातालाई आयकरमा 50% छुट दिइएको छ। वार्षिक 1 करोड रुपियाँसम्म कारोबार हुने करदाताको हकमा 25% कर छुट हुनेछ। कोरोनाबाट अति प्रभावित होटल, ट्राभल, यातायात, ट्रेकिङ र हवाई सेवामा वार्षिक 1 करोड रुपियाँ भन्दा बढी कारोबार गर्नेलाई आर्थिक वर्ष 2076-77 को आयकरमा 20% छुटको सुविधा समेत यो वर्ष सरकारले ल्याएको छ। कोरोना प्रभावित छापा तथा विद्युतीय प्रकाशन वा प्रसारण गृह, होटल, पर्यटन, चलचित्र घर तथा ढुवानी व्यवसायले भ्याट विवरण पेश गर्ने अवधिलाई भने 24मासिक कायम गरेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। तालिबानी लडाकुले आग्रह गरे पनि अफगानिस्तानले 400 तालिबान लडाकुलाई जेलमुक्त नगर्ने भएको छ। अफगान सरकारले जेलमा राखेका लडाकुलाई जेलमुक्त गर्न इन्कार गरेको हो। राष्ट्रपति अशरफ घानीले 4600 जना बन्दीलाई रिहाई गरिसकिए पनि अब नछाड्ने बताएका हुन्। राष्ट्रपति घानीले गम्भीर प्रकृतिको अपराधमा संलग्न भएका 400 तालिबानी लडाकुलाई रिहाईको निर्णय गर्ने अधिकार आफूसँग पनि नरहेको बताएका छन्। अफगानी ज्येष्ठ एवं प्रबुद्ध समूहको भेलाले मात्र उनीहरूको भाग्यको फैसला गर्न सक्ने राष्ट्रपतिले बताउँदै आएका थिए। गएको फेब्रुअरीमा अमेरिका तालिबान बीच भएको एक सम्झौतामा अफगान जेलमा बन्दी 5000 तालिबान लडाकु एमबी कब्जामा रहेका 1000 सरकारी सैनिकलाई मुक्त गर्ने उल्लेख भएको थियो। त्यसैले तालिबानहरूले ती सबैजनालाई रिहा नगर्दासम्म आफूहरू वार्तामा नबस्ने बताएका छन्। उनीहरूलाई रिहा गरिएमा छिट्टै वार्तामा बस्ने तालिबानी समूहको भने भनाइ छ। विश्वमा कोरोना भाइरस संक्रमणको कारण 7,58,000 बढीको मृत्यु भएको छ। केही बेर अघिसम्म 2,11,00,000 व्यक्ति कोरोना संक्रमित भएका छन्। संक्रमित मध्ये हालसम्म 1,39,00,000 कोरोना मुक्त भएका छन्। उपचाररत 63,94,000 मध्ये 64,000 को अवस्था गम्भीर रहेको जनाइएको छ। संयुक्त राज्य अमेरिकामा मात्र 54,16,000 कोरोना भाइरस संक्रमित रहेका छन्। यस प्रकोपका कारण अमेरिकामा 1,70,000 को मृत्यु भइसकेको बताइएको छ। दक्षिण अमेरिकामा 50,74,000 कोरोना भाइरस संक्रमित रहेका छन्। त्यहाँ 1,71,000 को मृत्यु भएको छ। उत्तर अमेरिकामा 63,83,000 जना कोरोना भाइरस संक्रमित रहेका छन्। त्यहाँ 2,43,000 जनाको मृत्यु भएको छ। युरोपमा 31,14,000 जना कोरोना भाइरस संक्रमित रहेका छन् भने 2,02,000 को मृत्यु भएको छ। एसियामा 54,16,000 मा कोरोना भाइरस संक्रमण रहेको छ भने 1,15,000 को मृत्यु भएको छ। अफ्रिकामा 10,89,000 मा कोरोना भाइरस संक्रमण रहेको छ भने 24,000 को मृत्यु भएको छ। ओसियानामा 24,000 मा कोरोना भाइरस संक्रमण रहेको छ भने 398 जनाको मृत्यु भएको छ। अब खेलकुद समाचार।
13औं दक्षिण एसियाली खेलकुद शाखामा विभिन्न खेलकुद सामग्री खरिदमा हिनामिना गरेको भन्दै विषयमा युवा तथा खेलकुद मन्त्रालयले कडा छानबिन गर्न निर्देशन दिएको छ। विशेष गरी ब्याडमिन्टन खेलाडीले नै उजुरी दिएपछि युवा तथा खेलकुद मन्त्रालयले कारबाहीका लागि निर्देशन दिएको छ। खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले आज राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाल, उपाध्यक्ष शिव कोइराला लगायत विभागीय प्रमुखहरूलाई बोलाएर यो विषयमा छानबिन गर्न निर्देशन दिएका हुन्। यसका साथै उनले विभिन्न सञ्चार माध्यममा आएको समाचारका आधारमा परिषदलाई सबै बुझेर कडा भन्दा कडा कारबाहीका लागि पत्र पनि काटेको छ। शुक्रबार खेलाडीले नै परिषदका सदस्य सचिवलाई उद्धृत गर्दै सागका बेला पुरै खेलकुद सामग्री नपाएको र पाएका सामग्री पनि गुणस्तरहीन रहेको भन्दै निवेदन दिएका थिए। यसका साथै खेलाडीले सागका बेला तोकिएको सामग्री किन नपाएको भन्दै छानबिनका लागि माग समेत गरेका थिए। उनीहरूले ब्याडमिन्टनका केही पदाधिकारीले खेलाडीको सामग्रीबाट लाखौं रुपियाँ हिनामिना गरेको बताएका थिए। बैठकले सरकार र स्वास्थ्य मन्त्रालयबाट जारी सुरक्षा मापदण्ड अनुसार प्रविधिको अधिकतम प्रयोग गरेर परिषदको दिवस बनाउन गर्नुपर्ने रचनात्मक कार्यक्रमको खाका तयार गर्न राखेपलाई निर्देशन समेत दिएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अविरल वर्षापछिको पहिरोमा परि कालीकोट र सिन्धुपाल्चोकमा 17 जनाको मृत्यु, 27 जना झैं बेपत्ता। तत्काल उद्धारमा खटिन विभिन्न दलको कार्यकर्तालाई निर्देशन। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 49 पुग्यो। आजै 4 जना संक्रमितको मृत्यु, 594 जना संक्रमित थपिए। उपचारका लागि पूर्वाधार अभाव रहेको सरकारको स्वीकारोक्ति। काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम बढेसँगै नाकाहरूमा उच्च निगरानी। देशका दर्जनौं स्थानमा निषेधाज्ञा सेवा ठप्प। समुदायमा कोरोनाको आतंक। सत्तारूढ दल नेकपाको विवाद समाधान उन्मुख। अध्यक्षद्वयको सहमतिमा विवाद अन्त्यका लागि सुझाव पेश गर्न महासचिव पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन। यसपटकको शैक्षिक सत्र यतिकै खेर जाने अवस्था सृजना भएपछि सरकारवालाद्वारा चिन्ता व्यक्त। सरकारले उचित विकल्प दिन नसक्दा विद्यार्थीको भविष्य अन्यलमा। तालिबानी लडाकुले आग्रह गरे पनि अफगानिस्तानले 400 लडाकुलाई जेलमुक्त नगर्ने, गम्भीर प्रकृतिको अपराधमा संलग्नलाई छुट दिन नसक्ने राष्ट्रपति घानीको जवाब। र 13औं दक्षिण एसियाली खेलकुदका लागि खरिद गरिएको सामग्रीमा भ्रष्टाचार भएको आशंका, कडा छानबिन गर्न सरकारद्वारा राखेपलाई निर्देशन। टाइम समाचार अहिलेलाई सकियो। अब यहाँहरूले कार्यक्रम जनता जान्न चाहन्छन् हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।